catch me howling at the moon. Tryna catch me howling at the moon. साथीहरू अहिले रातिको 1:30 बजिरहेको छ अनि अब ड्राइभरको लाइफ कति गाह्रो हुन्छ भन्दाखेरि यहाँ एउटा अगाडि गाडी छ अहिले देखिरहेको छैन है लेट मी फोकस है यो गाडी देखिरहेको छ नि अब यहाँ गुरुले एकजनाले मुख धुँदै हुनुहुन्छ रातिको 1 बजे अब हिँड्नलाई होला होइन अनि हामी आज खानासाना पकाएर खाएर सुतेर बसिरहेछौँ यो कहाँनिर भन्दाखेरि चुम्लिङ टारतिर है दुईजना दाइहरू यहाँ सुतिराख्नु भएको छ अनि म बिचमा सुतिरहेको थिएँ अनि लास्ट टाइम गर्मी भयो क्या दुईजनाको बिचमा सुत्दाखेरि दिमाग खराब भयो गर्मीले त्यही भएर म चाहिँ यहाँ ड्राइभर सिटमा झ्याल छ नि त अनि यहाँ झ्याल भएको हुनाले हावा आउँछ अनि पल्टेर बसेछु पुरै यो सिटलाई फोल्ड गरेर यतिसम्म फोल्ड गरेछु अनि बसिरहेको छु लाइट अफ गरेर ड्राइभरलाई पनि सुत्न अप्ठ्यारो होला अनि अहिले 1:30 बजे पनि गाडीहरू हिँडिरहेको छ होइन रातिको अब यो पेसा गरेर खान एकदमै गाह्रो छ राति भएर हिँड्नुपर्छ राति बिहान भन्ने केही हुँदै हुन्न क्या यसमा यो त्यस्तो खालको प्रोफेसन हो होइन अनि यो अलिकति डिफ्रेन्ट ब्लग बनाउँछु भनेर मैले सोचेको होइन अलिकति लाइफस्टाइल कस्तो छ भनेर हाम्रो यो नेपाली ट्रक ड्राइभरहरूको गाह्रो छ अब यहाँ हेर्नु न ट्याङ्करहरू पनि छ सबैले यहीँ पकाएर खाएर बस्नुभएको छ गाडी अझै पनि हिँडिरहेको छ है 1:30 बजिसकेको छ मैले टाइम पनि देखाइसकेको छु हजुरलाई यस्तरी हिँड्नुपर्छ अब होटेलमा सुत्यो भने अब गाडीमा सामानहरू हुन्छ नि त गायब हुने सम्भावना धेरै हुन्छ जस्तै कि ज्याक भयो अनि ब्याट्रीहरू भयो अनि आफ्नो डेली युजको सामानहरू गायब हुनसक्छ अनि झ्याउ हुन्छ नि त गायब भयो भने होइन हाम्रो लागि यो घर जस्तै हो एउटा सानो घर हो हामी यहाँ सुतिन्छ खाइन्छ पकाइन्छ त्यही टोयलेटको मात्रै कमी छ क्या अब अहिले यो जुन गाडी स्टार्ट भएको छ उहाँ गुरुले भर्खरै मुख धुँदै हुनुहुन्थ्यो है 1:30 बजे पनि अब आफ्नो गन्तव्यतर्फ जानलाई यस्तो कष्ट गर्नु परिरहेको छ है 1 बिग सल्युट टु हिम है अब हामीले सामान अब एउटा हुन्छ नि पुर्याउने एउटा प्रतिबद्धता लिइसकेपछि हामीले रेस्पोन्सिबिलिटी लिइसकेपछि हामीले त्यो चाहिँ मजाले पुरा गर्छौँ सेफली अनि टाइममा चाहिँ हामीले सामानहरू पुऱ्याइन्छ जहाँको पनि क्या अब यति राति पनि हिँडिन्छ ट्रकरहरू ट्रक बस सबै मैले फेरि हाम्रो ट्रक मात्रै भन्न खोजे होइन सबै जसले गाडीहरू चलाउनुहुन्छ मैले उहाँ सबैलाई सम्बोधन गरेर यो कुरा भनेको अनि सबैलाई एउटा एकदम ग्रेटेस्ट थ्याङ्क्स छ क्या किन भन्दाखेरि उहाँले गर्दाखेरि सबैको यस्तो अब हेर्नु न भर्खर पनि अब फेरि यहाँ अगाडि भएको 12 चक्का पनि स्टार्ट भइसक्यो होइन अब 12 चक्का पनि गइरहेको छ सबैलाई अब टाइममा पुर्याउनु पऱ्यो सामान अनि टाइममा पुर्याउनु पऱ्यो सामान भनेको बेलामा अनि एउटा रेस्पोन्सिबिलिटी बियर गरिसकेपछि हामीले त्यो रेस्पोन्सिबिलिटी पुरा पनि गर्छौँ अब सबै राम्रो हुन्छ भन्ने हुँदैन कुनै पनि प्रोफेसनमा अब कोही खराब पनि निस्किन्छ होइन तर एउटा हामी यो कालो नम्बर प्लेटको गाडी के सार्वजनिक गाडी हो नि होइन कालो नम्बर प्लेटको गाडी त्यो कालो नम्बर प्लेटको गाडी भनेको कस्तो भन्दाखेरि यो हाम्रो प्राइभेट खालको हुँदैन कि यो हामी सबैको सामानहरू एउटा ठाउँदेखि अर्को ठाउँमा डेलिभर गर्छौँ अनि सबैको एउटा सादा सम्पत्ति जस्तै हो कि यो भनेको सो अब दिन रात नभनिकन होइन खाना बस्न अब आफूले कम्प्रोमाइज गरेर हल्का आफूले एडजस्टमेन्ट गरेर हामी हिँडिन्छ सो हाम्रो जबलाई चाहिँ हल्का हुन्छ नि जुन हिसाबले
रेस्पेक्ट हुनुपर्ने हो, त्यो चाहिँ हामीले पाउनुपर्छ जस्तो मलाई लाग्छ। अब सबैको आफ्नो पर्सनल ओपिनियन हो होइन। अब कतिपय ड्राइभरहरूसँग कतिपयजनाको अलिकति ब्याड एक्सपिरियन्स होला होइन, तर सबै नराम्रो हुन्छ भन्ने हुँदैन। हाम्रो त ल्यान्डलक कन्ट्री हो, हामीसँग रेलवेजहरू पनि छैन। सो वी आर टोटली डिपेन्डेन्ट अन रोड ट्रान्सपोर्ट। सो सबैलाई चाहिँ रेस्पेक्ट गरिदिनु होला होइन। अब कुनै पनि विकासको काम हामी बिना अब हुन्छ नि, अब तिमीहरू बिना नहुने हो र भन्नु होला कतिपयले कमेन्टमा आएर। तर हो के यो ट्रक बस अनि अरू ट्रान्सपोर्टेसन बिना चाहिँ कुनै पनि हाम्रो देशमा विकासको काम चाहिँ हुन अलिकति गाह्रै छ। अब मेट्रो भन्ने कुरा एकदमै एक्सपेन्सिभ साइडमा हुन्छ, हाम्रो गभर्मेन्टले त्यस्तो अफोर्ड गर्न सक्दैन। अफोर्ड गरे पनि अब जनतासँग चाहिँ निकाल्ने हो नि त ट्याक्स, इन्क्रिज गरेर हुन्छ कसरी हुन्छ। हाम्रो अब कन्ट्रीले केही प्रडक्सनहरू गर्दैन, त्यो चाहिँ अलिकति दुःख लाग्छ। मेट्रो पोसिबल छैन, एयरवेज महँगो छ। सो म अब धेरै लामो कुरा चाहिँ गर्दैन, गर्दा गर्दै कुरा गर्न लाग्यो धेरै कुराहरू निस्किन्छ होइन, मनको व्यथाहरू निस्किन्छ अनि कुरा गर्दै गर्दै ज्यादा लामो हुन्छ। अब आजको लागि गुड नाइट भनौँ कि गुड मर्निङ भनौँ होइन। आज 6 गते भइसक्यो, हिजो 5, आज 6 गते भइसक्यो। सो अब म पनि एक न्याप हानेर उठ्छु अनि भोलिको दिनमा चाहिँ भिडियोहरू फेरि कन्टिन्यू गर्छु अनि हजुरहरूलाई पुरै देखाउनेछु कस्तो छ लाइफस्टाइल, हाउ वी आर ट्राभलिङ फ्रम वान प्लेस टु एनदर, हामी कसरी आफ्नो डेली लाइफ ट्रकमा बिताउँछौँ त्यो सबै म हजुरलाई यो भिडियोमा सकेसम्म फुल्ली जानकारी दिने कोसिस गर्छु है त। अहिले बिहानको 5 बजिरहेको छ साथीहरू अनि पानी परिरहेको छ। हामी अहिले कृष्ण भिरकटेर अगाडि आएका छौँ। साथीहरू अहिले हामी गल्छी आइपुगेका छौँ है। अनि हाम्रो नाचार्ख 7951 को क्रसमा एउटा समस्या देखिएको छ। अब बाटो कस्तो छ भनेर हजुरले पहिलाको ब्लग देखिसक्नु भएको छ। छरका हतौडा हान्ने काम भइरहेको छ। अनि हाम्रो यो अहिले हामी तीनवटा गाडी सँगै हिँडिरहेका छौँ। 7951, 79, 49, 80 भएर डबल क्राउन गाडी देखिरहेछ, सिङ्गल क्राउन जस्तो सेउडेर। सुशील दाई यहाँ हुनुहुन्छ, सन्दीप दाई उहाँ अगाडि हुनुहुन्छ। अब साथीहरू हाम्रो यो क्रस लागिसकेको छ हाम्रो गाडीमा। अब हामी चाहिँ यहाँबाट प्रस्थान हानेर यो भ्याली जाने बाटोलाई छोडेर गल्छीमा पुगेर लेफ्ट लाग्छौँ।
12 चक्का भर्सेस डबल ग्राउन्ड। अहिले साथीहरू हामी मैलुङ भन्ने ठाउँमा आइसकेका छौँ। त्यही काम गाडीलाई कतिको मार्छ त यो बाटोमा? अनि टायर टायरलाई ठिक छ। हामी अहिले यहाँ 10-15 चोटि रोक्दै हिँड्नै पर्छ क्या बाटोमा। टायर चेक गर्ने होइन, टङ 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 हान्यो, ढुङ्गा पस्छ कि नै भनेर हेऱ्यो, अनि गाडी मराक्र मुरुक गर्दै होइन गाडीको माया मारेर चलाउनु पर्छ। हेभी राइट नेपाल। कम भयो पनि गाडी मराक्र मुरुक गर्दा अब हजुरले आज गाडीलाई हेर्ने कस्तो लागिरहेछ हजुरलाई? कति भयो भन्दाखेरि 18 गते आज कति गते? आज 6 गते। अब 20 दिन कति भयो होला? 18 दिन भयो। हेर के तिमीले पठाइदिएको थियो मलाई 9000 मा। आजको हाम्रो खाना चाहे मेरो बनाएको बाटो। साथीहरू हामी अब हाम्रो फाइनल डेस्टिनेसनमा आउन लागिसकेका छौँ। उता पारीको डाँडा चाहिँ चाइनाको डाँडा हो। अब हामीले यहाँ धेरै डब्बा गाडीहरू देख्न सक्छौँ।
अगाडिको जुन डाँडा देख्नुभएको छ यो चाहिँ चाइना हो अनि यताको यो र यताको यो नेपाल हो अनि अब हाम्रो भिडियो पनि यहीँ एन्ड गरौँ हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक गरिदिनु होला हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ पक्कै नै गरिदिनु होला यति भन्दै म सुनिल पौडेल बिदा माग्न चाहन्छु थ्याङ्क यू जय नेपाल नमस्कार